हुन्छ, हामी वचनमा जानेछौँ। आजको वचनको विषय रहेको छ ख्रिस्टमा म को हुँ। तपाईँले लेख्न सक्नुहुन्छ, ख्रिस्टमा म को हुँ। एउटा इसाईको निम्ति यो चाहिँ एउटा महत्त्वपूर्ण र संवेदनशील प्रश्न हुन सक्छ। यो नै एउटा इसाईको निम्ति उसको जीवनको विश्वासको जग हो। यदि एउटा इसाईलाई ख्रिस्टमा म को हुँ भन्ने कुरा थाहा छैन भने उसको विश्वासको जग चाहिँ त्यति दरिलो छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसले हाम्रो आत्मिक स्थितिलाई, स्पिरिचुअल पोजिसनलाई पनि यसले दर्शाउँछ। यो रहस्यमय छ किनभने पावलले भन्नुभएको छ डक्सोलोजीमा उहाँका बुद्धिका कुराहरू चाहिँ हाम्रो मानिसको समझले भ्याउन सक्दैन। सन् 2004 मा एउटा घटना घट्यो। अगस्त 31 मा एउटा घटना घट्यो। सन् 2004 को एका बिहानै जर्जियाको एउटा बर्गर किङ रेस्टुरेन्टमा चाहिँ त्यहाँको स्टाफले, त्यहाँ काम गर्ने कामदारले आफ्नो रेस्टुरेन्ट अगाडि चाहिँ एउटा बिना कपडा नग्न अवस्थामा एउटा व्यक्तिलाई भेट्यो। अनि जब उनीहरूले त्यो खबर चाहिँ प्रशासनहरूलाई दियो, पुलिस प्रशासनहरूलाई खबर दियो, जब पुलिसहरूले आएर त्यो व्यक्तिलाई आफ्नो हिरासतमा लिएर उसको पहिचान खुलाउन खोज्छ, ऊ को हो, उसको नाम के हो, ऊ कहाँबाट आएको हो, किन ऊ यस्तो अवस्थामा छ भनेर पुलिसले प्रश्न गर्दै गर्दाखेरि उसलाई केही पनि थाहा थिएन। ऊ को हो, उसको पहिचान के हो, उसको नाम के हो, ऊ कहाँबाट छ, उसलाई केही पनि थाहा थिएन। उसँग केही पनि थिएन कागजातहरू जसले उसको परिचय खुलाउन सकोस्। यसले गर्दा पुलिस अझ धेरै शङ्कालु र दुविधामा पर्छ। जब उसलाई हस्पिटल लगिन्छ, उसलाई औषधि उपचार गरिन्छ, त्यस पश्चात उसलाई अझै प्रश्न गर्दाखेरि पनि उसलाई केही पनि थाहा छैन। ऊ को हो, उसको नाम के हो, उसलाई केही पनि थाहा छैन। सन् 2004 देखि 2015 सम्म उसको परिचय नै खुल्न सकेन। अझ अचम्म लाग्दो कुरा त पुलिसले जब खोज तलासी गर्यो तब सरकारी कुनै पनि कार्यालयहरूमा उसको कुनै पनि रेकर्ड नै थिएन। उसको परिचय खुल्नै सकेन। 1 दशक भन्दा बढी चाहिँ ऊ पुलिसको हिरासतमा बस्नु पर्यो किनभने उसको परिचय नै खुल्न सकेन। 2015 को अन्तिमतिर आनुवंशिक जासुस काम जुन पुलिसहरूले गरिरहेको थियो, वंशलाई खुलाउने कामहरू गरिरहेको थियो, अनि तब मात्र उसको पहिचान चाहिँ खुल्न सक्यो। अनि उसको नाम चाहिँ विलियम बर्गेस पावेल थियो र उसको जन्म चाहिँ अगस्त 29 1948 मा उसको जन्म भएको थियो। भनेको लगभग 20 वर्षभन्दा बढी उसको जीवनको अवधि, इतिहास चाहिँ उसलाई थाहै थिएन। प्रिय, त्यो व्यक्ति चाहिँ तपाईँ हामी भएको भए हामी कस्तो अवस्थामा हुन्थ्यौँ हामी कल्पना पनि गर्न सक्दैनौँ। एउटा पृथ्वी जसमा चाहिँ हाम्रो क्षणिक अवधि छ, हामी क्षणिक अवधिको निम्ति जिउँछौँ। यस पृथ्वीमा त हाम्रो एउटा पहिचान यति धेरै महत्त्वपूर्ण छ, यति धेरै आवश्यक छ भने म आजको दिन चाहिँ तपाईँ हामीलाई चाहिँ म स्वर्गीय पहिचानको विषयमा केही कुराहरू बताउन चाहन्छु। हाम्रो स्वर्गीय पहिचान कति महत्त्वपूर्ण छ। यसकारण ख्रिस्टमा म को हुँ भन्ने जुन प्रश्न छ यो चाहिँ एउटा इसाईको निम्ति बिचट्टै महत्त्वपूर्णको छ। यसकारण आजको वचनको विषयले चाहिँ तपाईँ हामीलाई चाहिँ चुनौती पनि दिँदछ र प्रश्न पनि खडा गर्दछ। ख्रिस्टमा तपाईँ को हुनुहुन्छ? ख्रिस्टमा तपाईँ को हुनुहुन्छ? के तपाईँ हामीले कहिले यो प्रश्न गरेका छौँ आफैलाई, ख्रिस्टमा म को हुँ?
मेरो पहिचान के हो? मानिसलाई लाग्न सक्छ उसले आफैलाई जति चिन्छ अरू कसैले उसलाई चिन्न सक्दैन। तर वास्तवमा मानिसले गलत पहिचान बोकेर पनि हिँडेको हुन सक्छ। अहिले विशेष गरी 21औं शताब्दीमा सामाजिक सञ्जाल र प्रविधिको जमानामा हामी छिट्टै अरू व्यक्तिहरूबाट हामी के हुन्छौँ, प्रभावित भइहाल्छौँ अनि हामी अरूको नक्कल गरिरहेका हुन्छौँ, अरूको देखासिकी गरिरहेका हुन्छौँ। तर पावलले भन्नुभयो जसरी म ख्रिस्टको इमिटेट गर्छु, जसरी म ख्रिस्टको देखासिकी गर्छु, नक्कल गर्छु, तिमीहरूले पनि मेरो नक्कल गर भन्नुभयो। आज हामी धेरैचोटि हाम्रो पहिचानलाई छाडेर, हाम्रो साँचो पहिचानलाई बिर्सिएर हामी धेरैचोटि अरू जस्तै देख्न खोजिरहेका हुन्छौँ, अरू जस्तै बन्न खोजिरहेका हुन्छौँ, अरू जस्तै नक्कल गरिरहेका हुन्छौँ। अनि म चाहिँ यसलाई चाहिँ हाम्रो साँचो पहिचानबाट भड्काउने दुविधा हो भन्न रुचाउँछु। किनभने यो एकैछिनको लागि, क्षणिकको लागि यसले हामीलाई खुसी दिन सक्छ, तर यसले हाम्रो साँचो पहिचानलाई चाहिँ यसले हामीबाट खोसिरहेको हुन्छ। यसकारण परमेश्वर चाहिँ हामी ओरिजिनल भएको चाहनुहुन्छ, हाम्रो मौलिकतालाई हामीले नगुमाएको चाहनुहुन्छ। परमेश्वरले जुन उद्देश्य, जुन पहिचान दिएर हामीलाई पठाउनु भएको छ यस पृथ्वीमा, त्यो मौलिकता चाहिँ हामीले नगुमाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। तपाईँ ओरिजिनल भएको चाहनुहुन्छ, डुप्लिकेट होइन। यसकारण हामीले आफैसँग यो प्रश्न गर्नै पर्छ कि ख्रिस्टमा म को हुँ, मेरो पहिचान के हो। त्यसो भए एउटा प्रश्न चाहिँ हाम्रो मगजमा खडा हुन सक्छ, किन मलाई ख्रिस्टमा म को हुँ थाहा हुन आवश्यक छ? किन यो यति धेरै महत्त्वपूर्ण छ त? तपाईँले लेख्न सक्नुहुन्छ। किनकि यसले चाहिँ हाम्रो मूल र साँचो पहिचानलाई बोकेको हुन्छ। जब तपाईले ख्रिस्टमा म को हुँ भन्ने थाहा गर्नुहुन्छ, तपाईले आफ्नो मौलिकतालाई, आफ्नो मूल साँचो पहिचानलाई प्राप्त गर्नुहुनेछ। आमेन। साँचो पहिचानलाई गुमाउनु भएका व्यक्तिहरूलाई चाहिँ ख्रिस्टमा म को हुँ भन्ने प्रश्न दुविधामै हुन सक्छ। जब तपाईले म ख्रिस्टमा को हुँ भनेर थाहा गर्नुहुन्छ, तपाईले आफैलाई अलौकिक र विशेष नजरले हेर्नुहुनेछ। मानिसको राय, मानिसको नजर, मानिसको दृष्टिकोण, जुन तपाईलाई हेर्ने दृष्टिकोण छ, ख्रिस्टले तपाईलाई हेर्ने नजरियाको दाँजोमा कम महत्त्वको लाग्न थाल्छ। तपाईँ आफैले आफैलाई ख्रिस्टको नजरले हेर्नुहुनेछ। तपाईले आफैलाई विशेष पाउनुहुनेछ। तपाईले आफैलाई मूल्यवान, अनमोल पाउनुहुनेछ। आज गएको वर्ष हाम्रो लागि धेरै कठिन भयो, किनभने विश्व महामारीको कारणले गर्दाखेरि अनि धेरै जनहरूले अनि आत्महत्यालाई चाहिँ समाधानको रूपमा लिनुभयो। मैले मण्डलीमा भन्दै थिएँ, विशेष गरी जवानहरूलाई है, ती व्यक्तिहरूले चाहिँ आफ्नो जीवनलाई, आफ्नो जिन्दगीलाई चिन्न नसकेको कारण, आफू कति विशेष छु, आफू कति अनमोल छु भन्ने कुरा थाहा गर्न नसकेको कारण उनीहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ केही मूल्यको ठानेन। यसकारण उनीहरूले चाहिँ अन्तिम समाधानको रूपमा चाहिँ आत्महत्यालाई देख्यो। आज पनि नेपालमा वार्षिक रूपमा लगभग 8000 व्यक्तिहरूले चाहिँ आत्महत्या गर्छ। 8000 व्यक्तिहरूले चाहिँ। जब मानिसले आफ्नो जीवनलाई, आफ्नो जिन्दगीलाई विशेष रूपमा, अनमोलताको रूपमा, मूल्यवानताको रूपमा लिँदैन, त्यसपछि उसको जीवन, उसको निम्ति चाहिँ केही मूल्यको देखिँदैन, जसको कारणले उसले आफ्नो जीवनलाई त्याग्न सहजै स्वीकार्छ। मानिस स्वीकारिन चाहन्छ। धेरैचोटि दाजुले भन्नुहुन्छ, मानिस चाहिँ एउटै कुराको भोको हुन्छ, प्रेमको भोको भनेर भन्नुहुन्छ। त्यो सत्य हो। मानिस हरेक ठाउँमा स्वीकारिन चाहन्छ। मानिस विशेष हुन चाहन्छ। मानिस आफूले आफैलाई अनमोलतामा गन्न चाहन्छ। अनि जब त्यो उसले प्राप्त गर्न सक्दैन, अनि उसले आफ्नो जीवनलाई केही ठान्दैन, उसले आफ्नो साँचो पहिचान थाहा नगरेको कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरू भइरहेको हुन्छ। एउटा अचम्म लाग्दो कुरा चाहिँ बाइबल तपाईँले हेर्नुभयो भने, तपाईँले हरेकचोटि परमेश्वरका दासहरूको जीवनमा तपाईँले एउटै कुरा के भेट्नुहुन्छ भने,
हजारौं समस्याको बावजुद पनि, हजारौं विरोध र हजारौं लाखौं अवरोधको बावजुद पनि परमेश्वरमा उनीहरूले गरेको प्रतिबद्धतालाई देख्दै गर्दाखेरि चाहिँ मलाई जहिले पनि अचम्म लाग्छ। हामी धेरैचोटि सानो समस्या आयो भने मलाई त मेरो त मनै चुट्यो, मेरो त हृदय नै भाँचियो, अब म मण्डली जाँदिनँ, अब म सङ्गति जाँदिनँ भनेर हामी पछाडि हट्छौँ। तर जब हामी बाइबलमा हेर्छौँ परमेश्वरका दासहरूको जीवनमा चाहिँ यति ठुला ठुला समस्याहरू आइपरेको छ, यति अपमानहरूलाई उनीहरूले सहनु परेको छ, यति सतावटहरूबाट गुज्रनु परेको छ, तर पनि त्यो अवस्थामा पनि उनीहरूले गरेको प्रतिबद्धता, कमिटमेन्टलाई देख्दै गर्दाखेरि चाहिँ म जहिले पनि अचम्मित हुन्छु। अनि मैले एउटै कुरा उनीहरूको जीवनबाट मैले सिक्ने एउटै कुरा चाहिँ के देखेँ भने उनीहरूलाई चाहिँ म को हुँ, ख्रिस्टमा परमेश्वरमा म को हुँ भन्ने कुरा थाहा थियो। हामी यसकारण उनीहरूले आफैलाई विशेष रूपमा देखे, उनीहरू आफैले म कति अनमोल छु भन्ने कुरा थाहा गर्न सके। जबसम्म हामी त्यो कुरालाई देख्न सक्दैनौँ तबसम्म हामी परमेश्वरले हाम्रो जीवनमा त कति ठुलो कुरा गर्न सक्नुहुन्छ भन्ने कुरै देख्न सक्दैनौँ। धेरैचोटि हाम्रो साँघुरो, हाम्रो नजरको कारणले गर्दा, साँघुरो सोचको कारणले गर्दाखेरि हामी परमेश्वरको ठुलो दर्शनलाई देख्न चुकिरहेका हुन्छौँ। हामीलाई याद छ जब एलिसा र उनका नोकरलाई चाहिँ अरामी शत्रुहरूले चाहिँ घेरिराखेको थियो, तब त्यो नोकरले चाहिँ आफ्नो शत्रुहरूको सेनालाई देखेर बडो डराउँछ, भयभीत हुन्छ। तर एलिसाले चाहिँ केलाई देख्छ? आफ्नो शत्रुलाई होइन, तर शत्रुहरूलाई पनि घेरिराखेको परमेश्वरका अग्निमय घोडा र सेनाहरूलाई देख्छ। धेरैचोटि हामीले त्यो नजरियाले आफैलाई हेर्नुपर्छ, त्यो दृष्टिकोणले आफैलाई हेर्नुपर्छ। हो, हामीले गल्ती गरेका छौँ, धेरैचोटि हामीमा धेरै कमजोरीहरू छ, हामीले धेरै पापहरू पनि गरेका छौँ विगतमा। तर पनि एउटा कुरो चाहिँ, एउटा सत्यता चाहिँ के हो भने ती गल्तीहरूका बावजुद पनि, ती पापहरूका बावजुद पनि, ती तपाईँमा भएका कमजोरीहरूका बावजुद पनि परमेश्वरले तपाईँलाई स्वीकार्नु भएको छ। हामी परमेश्वरले तपाईँलाई अँगाल्नु भएको छ, तपाईँ परमेश्वरको नजरमा ग्रहण योग्य ठहरिनु भएको छ। अहिले पनि त्यो नजरियाले तपाईँले कहिले आफैलाई हेर्नु भएको छ? ख्रिस्टमा तपाईँ को हुनुहुन्छ? तपाईँको पहिचान के हो? जब तपाईँले म ख्रिस्टमा को हो भनी थाहा गर्नुहुन्छ, अब उपरान्त तपाईँले के भन्नुहुन्न? म सक्दिनँ भन्नुहुन्न, तर के भन्नुहुनेछ अरे? ख्रिस्टले सक्नुहुन्छ। आमेन। अब उपरान्त तपाईँले भन्नुहुन्न यो असम्भव छ भन्नुहुन्न, तर के भन्नुहुनेछ? ख्रिस्टमा यो सम्भव छ। आमेन। अब तपाईँले भन्नुहुन्न मसँग छैन, होइन, के भन्नुहुन्छ? ख्रिस्ट मेरो स्रोत हुनुहुन्छ। आमेन। अघि भर्खर भेटी उठाउँदा कतिलाई सायद लागेन होला, कतिलाई लाग्न सक्छ है। आफ्नै विचली छ होइन, आफ्नै घरमा घाटको भइरहेछ, अरूलाई दिने भन्ने जस्तो पनि लाग्न सक्छ। तर मैले अस्ति पनि भन्दै थिएँ, भण्डारेपनको विषयमा हामीले पढ्दै थियौँ, अध्ययन गर्दै थियौँ। लगानीले चाहिँ जहिले पनि 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ। आमेन। अनि यो भर्खरै हामीले गरेको चाहिँ लगानी हो। यसको लागि अलिकति समय लाग्न सक्छ, तर यसले अवश्य पनि फल फलाउँछ। बिउ चाहिँ हातमै राखियो भने तपाईँले त्यसलाई सजाउनुहोस्, त्यसलाई सिँगार्नुहोस्, 10 वर्ष राख्नुहोस्, 15 वर्ष राख्नुहोस्, त्यसले फल फलाउँदैन। जब बिउ चाहिँ रोपिन्छ अर्थात् लगानी गरिन्छ, त्यसले अवश्य पनि फल फलाउँछ। यसकारण ख्रिस्टमा म को हुँ भन्ने व्यक्तिले कहिले पनि असम्भव, सक्दिनँ भन्दैन। जहिले पनि उसले के भन्छ? ख्रिस्टले सक्नुहुन्छ, ख्रिस्टमा सम्भव छ। तपाईँको पहिचान चाहिँ ख्रिस्टमा छ है प्रियहरू। तपाईँले गरेको काममा होइन, तपाईँको जागिरमा होइन, तपाईँको बौद्धिक क्षमतामा होइन, तपाईँको स्रोत र साधनमा होइन, तपाईँको सम्बन्धमा होइन, तपाईँले गर्ने अन्य क्रियाकलापमा होइन। तपाईँको पहिचान चाहिँ कहाँ छ? ख्रिस्टमा छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँको पहिचान ख्रिस्टमा छ। तपाईँको पहिचान ख्रिस्टमा छ।
तपाईँ को हुनुहुन्छ? म को हुँ भन्ने प्रश्नमा तपाईँले कसरी उत्तर दिनुहुन्छ? म कविराज हुँ भन्यो भने त्यो 100% मा 10% सही नै हो, तर 90% गलत हो। म को हुँ? म कविराज हुँ भनेर मैले उत्तर दिँदैछु, त्यो त मेरो नाम हो। तपाईँ को हुनुहुन्छ? तपाईँ डक्टर हुनुहुन्छ, त्यो त तपाईँको पेसा हो। तपाईँ को हुनुहुन्छ? तपाईँ टिचर हुनुहुन्छ, त्यो त तपाईँको जागिर हो, पेसा हो। तपाईँ वास्तवमै को हुनुहुन्छ त? अब तपाईँलाई डिफाइन चाहिँ केले गर्छ? तपाईँको आइडेन्टिटी चाहिँ, तपाईँको पहिचान, तपाईँको परिचय चाहिँ वास्तवमा ख्रिस्टमा छ। यो कुरा इसाईले नबुझेको कारणले गर्दाखेरि धेरैचोटि आफ्नो परिचय, आफ्नो पहिचान ख्रिस्टमा उसले खोज्दैन, अन्य कुरामा खोजिरहेको हुन्छ। अन्य कुरामा, कतिचोटि सम्बन्धहरूमा खोजिरहेको हुन्छौँ हामीले आफ्नो पहिचान। कतिचोटि हामीले हाम्रो काम, हामीले गर्ने क्रियाकलापहरूमा हामीले हाम्रो पहिचानहरू खोजिरहेका हुन्छौँ, हामीले त्यहाँ भेट्दैनौँ। अनि जहिले पनि हाम्रो हृदयमा एउटा खाली कोठा हुन्छ जुन भरि नै सक्दैन, भरि नै सक्दैन, भरि नै सक्दैन, किनभने उसलाई के थाहा छैन? म को हुँ भन्ने कुरै थाहा छैन। एकजना परमेश्वरका दासले भन्नुभयो, संसार चाहिँ 5वटा प्रश्नले जहिले पनि शासन गरेको छ। 5वटा प्रश्नले। म को हुँ ती 5वटा मध्ये एउटा प्रश्न हो, म को हुँ। आज मानिस अथाह सम्पत्ति कमाएर पनि ऊ शान्तिमा जिउन सकिरहेको छैन, किनभने उसलाई थाहा छैन म को, म किन यहाँ छु, म के को निम्ति छु। यसकारण संसार चाहिँ 5वटा प्रश्नले शासन गरेको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यो सत्य पनि हो। यसकारण धेरैचोटि हामीले परमेश्वरमा, ख्रिस्टमा हाम्रो पहिचान नखोजेको कारण हामीले भेट्दैनौँ हाम्रो पहिचान। हिब्रूमा पहिचानलाई सेम भनिन्छ। सेम लेख्नुहोस् तपाईँले। हिब्रू भाषामा पहिचानलाई सेम भनिन्छ अनि यसको अर्थ चाहिँ नाम हुन्छ। अब हिब्रू संस्कृतिमा चाहिँ नामले चाहिँ धेरै कुरालाई डिफाइन गर्दथ्यो। धेरै कुरालाई, तपाईँको चरित्रलाई, तपाईँको स्वभावलाई, तपाईँको परिवारलाई, तपाईँको सम्प्रदायलाई, तपाईँको समाजलाई, विभिन्न कुराहरूलाई चाहिँ नामले डिफाइन गर्दथ्यो। यसकारण परमेश्वरको नामहरूले परमेश्वरको गुणलाई डिफाइन गर्छ। परमेश्वरको नामले परमेश्वरको चरित्रलाई जनाउँदछ। परमेश्वर के हुनुहुन्छ? यहोवा यिरे भन्यो भने परमेश्वरको त्यो नाउँ हो। त्यो नाउँले परमेश्वरको के चरित्रलाई देखायो? उहाँले हामीलाई छुट्याउनुहुन्छ परमेश्वरको चरित्र। यसरी हिब्रू संस्कृतिमा चाहिँ अहिले चाहिँ नामले त्यति धेरै महत्त्व राख्दैन। हाम्रो अहिलेको संस्कृतिमा चाहिँ जे नाम राखिदिए पनि भयो, होइन? अहिले चलेको नामहरू हामीलाई मनपर्छ, तर हिब्रू संस्कृतिमा चाहिँ नाम चाहिँ धेरै विशेष हुन्थ्यो उनीहरूको निम्ति, किनभने नामले चाहिँ केवल उसको परिचयलाई मात्र बोकेको हुँदैन, उसको परिवारको परिचय, उसको सम्प्रदायको परिचय, पहिचान, उसको चरित्र, उसको गुण हरेकलाई जनाउँदथ्यो। यसकारण नाम चाहिँ अति नै उनीहरूको निम्ति चाहिँ महत्त्वको हुँदथ्यो। यसकारण परमेश्वरले धेरै आफ्ना दासहरूको नाम परिवर्तन गर्नुभएको छ। तपाईँलाई थाहा छ नि, होइन? अब्राहमको पहिलाको नाम के थियो? अब्राम थियो। अब्रामको अर्थ चाहिँ उच्च पिता हुन्छ, तर अब्राहमको अर्थ चाहिँ के हुन्छ? धेरै जातिको पिता हुन्छ। साराको पहिलाको नाम के थियो? साराई थियो। साराईबाट परमेश्वरले सारा बनाउनु भयो। साराईको अर्थ चाहिँ विवादास्पद हुन्छ, झगडालु हुन्छ, तर साराको अर्थ चाहिँ के हुन्छ त? राजकुमारी हुन्छ, किनभने उसले धेरै राजाहरूलाई जन्माउनेवाला थियो। याकुबलाई परमेश्वरले केमा परिवर्तन गर्नुभयो? के नाममा? इजरायलमा। याकुब भनेको के हो? छली हो, ठगा हो, होइन? तर इजरायल भनेको के हो? परमेश्वरको योद्धा। यसरी परमेश्वरले धेरै आफ्ना दासहरूको नाम परिवर्तन गर्नुभयो, है? धेरै, किनभने परमेश्वरले उनीहरूलाई नयाँ पहिचान दिन चाहनुहुन्थ्यो।
ऊ पहिलाकै व्यक्ति होइन, ऊ पहिलाकै स्वभावमा होइन, ऊ पहिलाकै जीवनमा हो। ऊ चाहिँ बाइबलले के भन्छ, हामी हरेक चाहिँ परमेश्वरमा नयाँ सृष्टि हौ। ख्रिस्टमा आइसकेपछि हामी चाहिँ के हौ, नयाँ सृष्टि हौ। यसकारण हेर पुरानो कुराहरू चाहिँ बिति गएको छ। अब हामीले नयाँ पहिचान प्राप्त गरिसके पश्चात पनि उही स्वभाव लिएर हामी जिरहेका छौँ भने उही बानी, उही व्यवहार, अरूको कुरा काट्ने, अरूको खोजी नीति गर्ने, अरूको आलोचना गर्ने, मनमुटाव राख्ने, रिस राग राख्ने, त्यही स्वभाव हामी लिएर जिरहेका छौँ भने हामीले ख्रिस्टमा नयाँ पहिचान पाएका छैनौँ। नयाँ पहिचान भनेको चाहिँ नाम परिवर्तन हुनु। नाम परिवर्तन हुनुको अर्थ चाहिँ के हो, हिब्रूमा उसको जीवन नै परिवर्तन हुनु। यसकारण ख्रिस्टमा चाहिँ हामीले हाम्रो नयाँ पहिचानलाई भेट्टाउँदछौँ। हामी त्यही पुरानो होइन, थोत्रे मात्रै होइन, कुहिसकेको होइन, नयाँ पहिचान चाहिँ हामीले ख्रिस्टमा भेट्टाउँदछौँ। यसकारण जब तपाईँले ख्रिस्टलाई पछ्याउने निर्णय गर्नुहुन्छ प्रियहरू, तब तपाईँ नयाँ सृष्टि हुनुहुनेछ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। तपाईँले ख्रिस्टमा चाहिँ नयाँ पहिचान र अस्तित्वलाई प्राप्त गर्नुहुनेछ। ख्रिस्टमा म को हुँ भनी थाहा गर्नु चाहिँ कुनै पनि एउटा व्यक्तिको लागि चाहिँ के जस्तो हो अरे, लुकेर गाडिएको गाड धन भेट्टाउने जस्तै हो। वाउ, ख्रिस्टमा म को हुँ जति नै सरल र हामीलाई सामान्य लाग्छ नि, वास्तवमा यो एउटा इसाईको निम्ति अनिवार्य र विचक्कै महत्त्वको छ। किनकि यसले हाम्रो मूल र साँचो पहिचानलाई बोकेको हुन्छ। यसले हाम्रो जीवनको मूल कारण अर्थात् म यस पृथ्वीमा किन छु, मेरो उद्देश्य के हो भन्ने कुरालाई बोकेको हुन्छ। हामी ख्रिस्टमा कति अनमोल र विशेष छौँ भन्ने सत्यतालाई बोकेको हुन्छ। तपाईँको पहिचान तपाईँले गर्ने काममा होइन, तपाईँले गर्ने क्रियाकलापमा होइन, तर ख्रिस्टमा निर्भर हुँदछ। पावल आफ्नो पहिचान ख्रिस्टमा भएको कारण यसरी आफ्नो पहिचान दिन्छन्। एफिसी 1:1 पावल यसरी भन्नुहुन्छ, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावल भन्नुहुन्छ। हेर्नुहोस् है, आफैलाई इन्ट्रोड्युस गर्दै गर्दाखेरि अहिले चाहिँ के छ अरे, डक्टर अरे, रेभरेन्ड अरे, पास्टर अरे, वक्ता अरे, यहाँ है एउटा छुट्यो भने यस्तो डेँडाहाले हेरेर है खाउलाजै गर्छ। अहिलेको परमेश्वरका दासहरू डक्टर, रेभरेन्ड होइन, के हो भन्नुपर्ने अरे क्या। अहिले चाहिँ त्यो भनेन भने चाहिँ अनि यस्तरी हेरिदिन्छ है। तर यहाँ पावल चाहिँ आफैलाई कसरी परिचय गराउन चाहनुहुन्छ, हेर्नुहोस् त, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावल। जहिले पनि हामी परमेश्वरका सेवकहरूले चाहिँ पावलबाट नम्रताको शिक्षा लिनुपर्छ, हामी हरेकले। किनभने पावलले, अस्ति पनि मैले भन्दै थिएँ, पावलको 3टा भर्स मैले तपाईँलाई देखाउँदै थिएँ। उहाँले पहिला के भन्नुहुन्छ, प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ भन्नुहुन्छ। त्यसपछि अझ परिपक्व भइसकेपछि उहाँले के भन्नुभयो, सन्तहरूमा म सबैभन्दा तुच्छ भन्नुभयो। अझ परिपक्व हुँदै गएपछि उहाँले के भन्नुभयो, पापीहरूमा सबैभन्दा गैर गुज्रेको चाहिँ म हुँ भन्नुभयो। उहाँले आफैले गिराउँदै जानुभयो। तर हामीले ठ्याक्क उल्टो गर्छौँ के, हामीलाई चाहिँ चढाएको गर्नुपर्छ, माथि है, उचालेको गर्नुपर्छ। यसकारण यहाँनिर पावलले के भन्दै हुनुहुन्छ, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावल भन्नुहुन्छ पावलबाट। अब उहाँले एफिसीका मण्डलीलाई लेख्नु भएको, एफिसीका मण्डलीहरूलाई पनि उहाँले यसरी नै परिचित गराउनु भयो, म मात्रै ख्रिस्टमा होइन, तिमीहरू पनि ख्रिस्टमा हो। यसकारण ख्रिस्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई भनेर उहाँले लेख्नुभयो। तपाईँलाई म बताउन चाहन्छु, ख्रिस्टमा भन्ने शब्द इन क्राइस्ट भन्ने शब्द बाइबलमा 140 पटक उल्लेख गरिएको छ। ख्रिस्टमा भन्ने शब्द, अनि ती 140 मध्ये 35 पटक चाहिँ परमेश्वरले यसरी भन्नुभयो, यसकारण तिमी ख्रिस्टमा रहेको कारण तिम्रो नयाँ पहिचान चाहिँ यो यहाँ छ भनेर भन्नुभयो 35 पटक चाहिँ। यसकारण ख्रिस्टमा म को हुँ भन्ने कुरा चाहिँ बाइबलमा अति नै महत्त्वको विषय बनेको छ। यसका हामीलाई थाहा हुनुपर्छ, ख्रिस्टमा तपाईँ को हुनुहुन्छ, ख्रिस्टमा म को हुँ।
यहाँ पावलले आफू मात्र नभएर एफिसीका मण्डलीका विश्वासीहरूको परिचय पनि ख्रीष्टमा भएको कुरालाई चाहिँ प्रस्तुत गर्नुभएको छ। मानिसले आफ्नो पहिचानलाई जहिले पनि, अब म महत्त्वपूर्ण भागमा आए, मानिसले आफ्नो पहिचानलाई प्राप्त गर्नु अघि, आफैलाई चिन्नु अघि उसले जहिले पनि ख्रीष्टलाई चिन्नुपर्छ। यदि कसैले ख्रीष्टलाई चिनेको छैन तर आफैलाई चिनेको छु भन्छ भने उसले गलत, ऊ भ्रममा छ, उसले गल्ती बोलिरहेको छ। यसकारण तपाईहरुले जहिले पनि याद गर्नुपर्छ, मैले आफैलाई चिन्नु अघि, मैले आफ्नो साँचो पहिचान प्राप्त गर्नु अघि मैले ख्रीष्टलाई चिन्नुपर्छ। तपाई हामीलाई याद छ जब पावल सावल थिए उसले के सोचेका थिए भने म आफैलाई चिन्छु, म को हुँ मलाई थाहा छ, म को हुँ, म ख्रीष्टका अनुयायीहरूलाई, ख्रीष्टका चेलाहरूलाई सताउने क्रूर व्यक्ति हुँ जसले ख्रीष्टलाई म पछ्याउँछु भन्छ, उसलाई त कारागृह जेल भित्र हाल्ने व्यक्ति चाहिँ मै हुँ भनेर उसले के ठानेका थिए, आफैलाई चिनेको छु भनेर ठानेका थिए। कतिचोटि हामी पनि त्यही घमण्ड, हैन, जुन घमण्ड चाहिँ सावलमा थियो त्यही घमण्ड लिएर हामी पनि अगाडि बढिरहेको छौँ। मलाई सबै कुरा थाहा छ, कसैले सिकाउनु पर्दैन, सबै जानेको छु, मैले सबै बुझेको छु, मलाई कसैले सिकाउनु पर्दैन भन्ने जस्तो घमण्डहरू लिएर हामी अगाडि बढिरहेको छौँ। पावल पनि त्यही घमण्ड बोकेर अगाडि बढिरहेका थिए, आफ्नो यात्रामा थिए, दमस्कसको यात्रामा थिए। अनि उसले के सोचेका थिए, म त्यहाँ पुगिसके पश्चात, यरुशलेम पुगिसकेपछि त्यहाँ को छ, कारागृह जेलभित्र हालिदिन्छु, म जस्तो क्रूर व्यक्ति यहाँ को छ भनेर घमण्ड बोकेर हिँडिरहेको थिए। सावलले के ठान्थे, मैले आफैलाई चिनेको छु भन्ने ठान्थे। तर जब उनी आफ्नो यात्रामा थिए तब अकस्मात के भयो, येशू ख्रीष्टसँग उसको जम्का भेट हुन्छ। हेर्नुहोस् है, येशू ख्रीष्टसँग उसको जम्का भेट हुन्छ। अनि स्वर्गीय प्रकाशले ऊ देख्न सक्दैन, उसको नजरहरू, उसको आँखाका दृष्टिहरू गुन्छन्। अनि अन्तिममा उसले बाध्य भएर, असह्य भएर, नसकेर उसले प्रश्न गर्नै पर्छ। उसले के भन्छ, प्रेरित 9:4 मा, प्रभु तपाईँ को हुनुहुन्छ, प्रभु तपाईँ को हुनुहुन्छ। यो प्रश्नको उत्तर जबसम्म हामीले पाउँदैनौँ र त्यसलाई ग्रहण गर्दैनौँ नि, आफैले हामीले चिन्न सक्दैनौँ। जब उसले यो प्रश्न गर्छ अनि उसको जीवन चाहिँ त्यही क्षण प्रियहरू परिवर्तन हुन्छ। ऊ क्रूर व्यक्तिबाट ऊ नम्र व्यक्ति हुन्छ। ऊ सताउने व्यक्तिबाट आफै सताइने, आफै सतावटबाट गुज्रिने व्यक्ति हुन्छ। ऊ सुसमाचार सुनाउने व्यक्तिहरूलाई जेल हाल्ने व्यक्तिबाट ऊ के हुन्छ, सुसमाचार प्रचारक हुन्छ। उसको जीवन चाहिँ त्यही क्षण परिवर्तन हुन्छ। उसले नयाँ पहिचान चाहिँ प्राप्त गर्छ। उसले के ठानेका थिए, म त क्रूर व्यक्ति हुँ। वास्तवमा ऊ क्रूर व्यक्ति थिएन नि प्रियहरू, ऊ त नम्र व्यक्ति थिए, ऊ सुसमाचार सुनाउने व्यक्ति थिए, ऊ क्षमा दिने व्यक्ति थिए, ऊ परमेश्वरका असल सेवक थिए। आमेन। तर धेरैचोटि हामीले गलत पहिचान बोकेर हिँडिरहेका हुन्छौँ। तपाईले सोचिरहनु भएको होला, म त यो व्यक्ति हुँ, म त त्यो व्यक्ति हुँ। तर वास्तवमै भन्ने हो भने जबसम्म तपाईले ख्रीष्टलाई चिन्नुहुन्न नि, तबसम्म तपाईले आफ्नो साँचो पहिचान प्राप्त गर्नुहुन्न। यसकारण ख्रीष्टमा हाम्रो पहिचान कहाँ छ अरे? ख्रीष्टमा। सबैजना भन्नुहोस्, ख्रीष्टमा। मेरो साँचो पहिचान चाहिँ ख्रीष्टमा छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, ख्रीष्टमा म को हुँ। म भन्दा अगाडि के आएको छ? ख्रीष्ट आएको छ। यसै गरी हामीले आफ्नो पहिचानलाई चिन्नु अघि हामीले ख्रीष्टलाई चिन्नुपर्छ। एउटा व्यक्तिले आफूलाई तबसम्म चिन्न सक्दैन जबसम्म उसले ख्रीष्टलाई चिन्न सक्दैन। त्यसो भए वास्तवमै आखिर ख्रीष्टमा म को हुँ त? अब महत्त्वपूर्ण पाटोमा हामी आयौँ। त्यसो भए वास्तवमै ख्रीष्टमा म को हुँ त? यो प्रश्नले आज धेरै इसाईहरूलाई सताएको छ।
यो प्रश्नलाई यो प्रश्नलाई प्रश्नको उत्तर भेट्टाउन नसक्दा मानिसहरू विभिन्न कुलतमा फसेको छ, विभिन्न गलत झुन्डहरूमा फसेको छ, विभिन्न व्यक्तिहरूले गलत बाटोलाई अपनाएको छ, विभिन्न इन्डस्ट्रीहरू चाहिँ खडा भएको छ। यो प्रश्नको कारणले गर्दाखेरि ख्रिस्टमा म को हुँ? पत्रुस यसरी भन्नुहुन्छ, पहिलो पत्रुस 2:9 मा पत्रुस यसरी भन्नुहुन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उद्देकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। तपाईले यो टिप्नुहोस्, पहिलो पत्रुस 2:9 र 10, त्यहाँ चाहिँ हाम्रो 5 पत्रे पहिचान भनिन्छ हैन, 5-fold आइडेन्टिटी, 5 पत्रे पहिचान त्यहाँ छ भनिन्छ। मानिसको सबै एकअर्कासँग सबै थोक मिल्छ, एकअर्कासँग डिएनए पनि मिल्छ, अङ्गहरू पनि मिल्न सक्छ। यसकारण मानिसले ट्रान्सप्लान्ट गर्छन्, अर्ग्यान डोनेट गर्छन्। मेरो आँखा तपाईँलाई मिल्न सक्छ, तपाईँको आँखा मलाई मिल्न सक्छ। अर्ग्यान डोनेसन भनेको चाहिँ त्यही हो, हरेक कुरा मिल्छ। तर भनिन्छ मानिस एकअर्काप्रति, तपाईँ र म मेरो बिचमा चाहिँ एउटै कुरा मिल्दैन। त्यो चाहिँ के भनिन्छ? यो फिङ्गर प्रिन्ट भनिन्छ हैन, फिङ्गर प्रिन्ट चाहिँ मिल्दैन भन्छ। त्यो साइन्सले बताएको कुरो, विज्ञानले भनेको कुरो। तपाईँ र मेरो सबै कुरो मिल्छ, तर के चाहिँ मिल्दैन अरे? यो फिङ्गर प्रिन्ट, 5 वटा फिङ्गर प्रिन्ट चाहिँ मिल्दैन अरे। त्यस्तै गरी यो चाहिँ अलौकिक। अब यहाँ 5 पत्रे पहिचान चाहिँ यो चाहिँ अलौकिक र विशेष छ तपाईँ र मेरो निम्ति। यो सांसारिक मानिसहरूसँग मिल्दैन प्रियहरू। सांसारिक मानिसहरू र हामीमा भिन्नता भनेको चाहिँ यही 5 वटा पहिचान हो, यही 5 वटा पहिचान। यहाँ पत्रुसले बताउनु भएको 5 वटा पहिचान, जुन 5 वटा पहिचान चाहिँ हामी पहिलो पत्रुस 2:9 देखि 10 सम्म भेट्टाउन सक्छौँ। हामी यसलाई आउँदो हप्ताहरूमा एक कुरा गरेर काट्नेछौँ, छाट्नेछौँ, केलाउनेछौँ। तर अहिले चाहिँ समग्रमा हामी हेरौँ। पहिलो चाहिँ उहाँले के भन्नुहुन्छ, पत्रुसले के भन्नुहुन्छ? तिमीहरूको पहिलो पहिचान चाहिँ के हो अरे? तिमीहरू को हौ अरे? भन्नुहोस् न, त्यहाँ पढ्नुहोस् त। खै तपाईँहरूले बाइबलले पढ्नु भएको छ कि के हो? यो चाहिँ नेताले भाषण भोगेको जस्तो नहोस् है, यो चाहिँ वचन जस्तो हुनुपर्छ है। नेताले उता भाषण भोगिरहेछ, यता जनताहरू आफ्नै तालमा छ भने यस्तो नहोस् है त। पहिलो चाहिँ चुनिएको वंश, आमेन। पहिलो चुनिएको वंश। दोस्रो चाहिँ राजकीय पुजारीगिरी। वाउ, रोयल फ्यामिलीबाट छौँ है हामी चाहिँ, हैन? अब तपाईँको पिता चाहिँ राजा हुनुहुन्छ र तपाईँ राजकीय घरानाबाट हुनुहुन्छ। अब तपाईँ त्यसरी तपाईँले लिनु पर्यो कि हैन? त्यसरी तपाईँले आफैलाई हेर्नु पर्यो। ऐनामा चट्ट हेर्दाखेरि पनि आफैलाई सुन्दरी देख्नु पर्यो, सिँगारिएको हैन देख्नु पर्यो। एकजना पास्टरले यसरी भन्नुहुन्थ्यो, जब श्रीमान चाहिँ बेलुका घर गएको अरे, बुढीलाई देखेर तर्स्यो अरे, है तर्सेको अरे, झन्डै हत्याटा गएको अरे भनेर भन्दै हुन्थ्यो उहाँले है। आफैले आफूलाई सुन्दरी, सिँगारिएको, पवित्र। अनि तेस्रो चाहिँ पवित्र जाति। चौथो चाहिँ परमेश्वरका निजी प्रजा। निजी प्रजा भनेको बुझ्नुहुन्छ? पुरानो करारमा परमेश्वरले एउटै जातिलाई चुन्नु भएको थियो। कसलाई? इजरायलीहरूलाई हैन, एउटै जातिलाई। उहाँ आफैले के घोषणा गर्नुहुन्थ्यो? तिमीहरूलाई चाहिँ मैले चुनेको जाति भन्नुहुन्थ्यो। तर नयाँ करारमा आइसकेपछि जब हामी ख्रिस्टमा आउँछौँ, हामी हरेक परमेश्वरका निजी प्रजा हौँ। हामी निजी प्रजा हौँ। अब यसकारण पावलले के भन्नुहुन्छ? ख्रिस्टमा चाहिँ कोही ग्रीक, कोही यहुदी,
कोही अन्य जाति केही पनि छैन, अब चाहिँ हामी एउटै परिवारको भइसकेका छौँ भनेर भन्नुहुन्छ है। अनि तपाईँले 10 पदमा हेर्नुभयो भने कृपा पाएको जातिको रूपमा पनि यो 5औं पहिचान चाहिँ तपाईँले तपाईँले भेट्नुहुन्छ। तपाईँ र मैले जहिले पनि बुझ्नुपर्छ, परमेश्वरले हरेकलाई सृष्टि गर्नुभएको र उहाँ हरेकलाई प्रेम गर्नुहुन्छ। अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा है, परमेश्वरले हरेकलाई सृष्टि गर्नुभएको र हरेकलाई प्रेम गर्नुहुन्छ, तर हरेक उहाँको सन्तान चाहिँ होइन। फरक कुरो ध्यान दिनुहोस् है। परमेश्वरले सबैलाई सृष्टि गर्नुभयो र उहाँ हरेकलाई प्रेम गर्नुहुन्छ, तर हरेक चाहिँ परमेश्वरको सन्तान होइन। सन्तान हुनको निम्ति चाहिँ हामी आफैले छनौट गर्नुपर्छ। त्यो परमेश्वरको राजकीय घरानामा, परमेश्वरको परिवारमा आफू सामेल हुनको निम्ति हामी आफैले छान्नुपर्ने हुन्छ, छनौट गर्नुपर्ने हुन्छ, हामीले त्यो चुज गर्नुपर्ने हुन्छ। अनि दुःखको कुरो चाहिँ सबैले त्यो छनौट गर्दैन, यसकारण हरेक परमेश्वरको सन्तान हुन सक्दैन। त्यो ढोका चाहिँ हामीले नै खोल्ने हो, त्यो छनौट चाहिँ हामीले नै गर्ने हो। तपाईँलाई याद छ के अरे एउटा दृष्टान्तमा येशू ख्रीष्टले जब 2 छोरा अनि एउटा पिताको दृष्टान्तमा उहाँले के भन्नुभयो, एउटा कान्छो छोरो चाहिँ के गर्छ अरे, आफ्नो परिवारको, आफ्नो पिताको अंश लिएर के गर्छ, टाढा देशमा जान्छ। आफ्नो परिवारको पहिचानबाट ऊ काटिएर, आफ्नो परिवारको नामबाट ऊ छुट्टिएर के गर्छ, ऊ टाढो देशमा जान्छ। तर एउटा अचम्मको लाग्दो कुरो चाहिँ के हो भने पिताले कहिले पनि त्यो कान्छो छोरोलाई खोज्दै जाँदैन, कहिले पनि जाँदैन। छोरो चाहिँ के गर्नुपर्ने हुन्छ, फर्केर आउनुपर्ने हुन्छ। अरू दुईटा थ्योरीहरू छ यसमा, दुईटा सिद्धान्तहरू छ। एउटा सिद्धान्त चाहिँ छोरो चाहिँ पिता कहाँ आउने हो भनेर एउटा सिद्धान्त, अर्को सिद्धान्त चाहिँ जेठो छोरो खोज्न जाने हो भन्ने छ। मैले यहाँ बताउन खोजेको चाहिँ हामीले त्यो छनौट गर्नुपर्छ, हामी त्यो परिवारमा सामेल हुने छनौट हामीले नै गर्ने हो। एउटा चित्रकारले योना 3:20बाट एकदमै प्रेरित भएर एउटा चित्र बनाउनु भयो। मैले धेरै पहिला भनेको थिएँ, प्रकाश 3:20मा के लेखेको छ, हेर म ढोकामा उभिएर ढकढक्याउने छु, जसले मेरो आवाज सुन्छ र मेरो निम्ति ढोका खोलिदिनेछ, म उसमा के गर्छु अरे, उससँगै हुनेछु र उसँग के गर्नेछु, भोजन गर्नेछु। अनि त्यो चित्रकारले येशू ख्रीष्ट चाहिँ त्यो ढोकामा उभिएर ढकढक्याइरहेको चित्र बनाउनु भयो। यो यति फेमस भयो, यति प्रख्यात भयो, अनि यसलाई चाहिँ विभिन्न देशहरूले चाहिँ आफ्नो म्युजियममा राख्यो। अनि त्यो म्युजियममा त्यो चित्रकलाको प्रशंसा गर्दै, चित्र हेर्दै गर्दाखेरि एउटा चित्रकारले चाहिँ एउटा गल्ती भेटायो। अनि त्यो गल्ती चाहिँ के थियो भने, जब येशू ख्रीष्ट ढोकामा ढकढक्याइरहनु भएको थियो, त्यो ढोका खोल्ने के भन्छ त्यसलाई, के भन्छ त्यो ढोका खोल्नेलाई अथवा त्यो ढोका समात्नेलाई, चुकुल भन्छ कि त्यो अंकुशे के भन्छ, त्यो चाहिँ रहेन रहेछ, के भन्छ अरे, जे भने पनि बुझिहाल्नु भयो तपाईँहरूले है, त्यो रहेन रहेछ। अनि चित्रकारले भनेछ, तपाईँले एउटा गल्ती गर्नुभयो, तपाईँले यो ढोका त बनाउनु भयो, साह्रै राम्रो बनाउनु, तर ढोका खोल्ने कुरा चाहिँ बनाउनु भएन, चुकुल भनौँ अथवा के भनौँ, त्यो चाहिँ बनाउनु भएन। चित्रकारले भन्छ, होइन, मैले त्यो जानेर नै नबनाएको, किनभने ढोका चाहिँ भित्रबाट खोलिनु पर्छ, बाहिरबाट होइन। ढोका यसो परमेश्वरले चाहिँ हाम्रो हृदयको ढोका चाहिँ फेरि जबरजस्ती खोल्नुहुन्न। उहाँ जबरजस्ती तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा आउनुहुन्न। जब तपाईँले ढोका खोल्नुहुन्छ अनि येशू ख्रीष्ट तपाईँसँग बास गर्न आउनुहुनेछ र उहाँले तपाईँसँगै भोजन गर्नुहुनेछ। भोजन गर्नु भनेको चाहिँ के हो प्रियहरू? हामी जो पाइतैसँग भोजन गर्दैनौँ, याद छ?
हामीलाई मन पर्दैन। किन भोजन भन्ने कुरो चाहिँ अब बाइबलले पनि के भन्छ, अब पहिला पहिला पनि के विचार थियो भने भोजन चाहिँ शुद्ध कुरा हो। हामी जो कोहीसँग भोजन एउटै टेबलमा बसेर भोजन खान सक्दैनौँ। भोजन चाहिँ त्यो व्यक्तिसँग खाइन्छ जोसँग चाहिँ हाम्रो सम्बन्ध अति निकट छ, अति नै नजिक छौँ। हामी के छौँ, हामी सम्बन्धमा एकदमै निकट छौँ, त्यो व्यक्तिसँग मात्र भोजन खाइन्छ। अनि भोजन खाँदै गर्दाखेरि चाहिँ भोजन मात्र गम खाइँदैन। भोजन खाँदै गर्दाखेरि होइन मन नलाए पनि यसो मुस्कुक्क मुस्कुराउने, होइन एकअर्कासँग कुराकानी गर्ने, मनका पीडा व्यथाहरू साटासाट गर्ने गरिन्छ कि गरिँदैन भन्नु त? तपाईँ आफ्नो प्रिय व्यक्तिसँग गम अनुहार हेर्दै रातो पिरो हुँदै खाएको गर्नुहुन्छ त? गर्नुहुन्न नि। तपाईँ के गर्नुहुन्छ, मुस्कुक्क मुस्कुराउँदै है, नमिठो भए पनि होइन, साग र भात भए पनि आहा कस्तो मिठो, मासुभन्दा मिठो भन्दै त्यसरी तपाईँ आत्मीयता चाहिँ त्यो हुन्छ। अनि येशू ख्रीष्टले चाहिँ त्यो आत्मीयतालाई जनाउनको लागि उहाँले के भन्नुभएको, म तिमीहरूसँग भोजन गर्नेछु। तिमीले म भोजन गर्दै गर्दा तिमीले आफ्ना मनका कुराहरू मसँग के गर्न सक्छौ, सेयरिङ गर्न सक्छौ, बातचित गर्न सक्छौ है। मैले अस्ति पनि भन्दै थिएँ भण्डारे मनको विषयमा, मोसा चाहिँ परमेश्वरसँग कसरी कुराकानी गर्थे अरे, आम्ने सामने, जसरी एउटा मित्र चाहिँ अर्को मित्रसँग। अनि यहाँ चाहिँ त्यही चित्र बताइएको छ कि हामी चाहिँ उहाँसँग आम्ने सामने बसेर भोजन गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ, उहाँसँग हामी हाम्रो मनका कुराहरू साटासाट गर्न सक्छौँ। अनि त्यो चाहिँ कति बेला सम्भव हुन्छ भने जति बेला हामी उहाँको निम्ति चाहिँ हाम्रो मण्डलीको ढोका खोलिदिन्छौँ, जब हाम्रो परिवारको ढोकाहरू खोलिदिन्छौँ, जब हाम्रो जीवनका हाम्रो हृदयका ढोकाहरू ख्रीष्टको निम्ति हामीले खोलिदिन्छौँ। त्यो चाहिँ हो साँचो ख्रीष्टलाई अपनाउनु भनेको चाहिँ त्यो। यस कारणले गर्दाखेरि 17औं शताब्दीका एकजना भौतिक शास्त्री र गणितज्ञ है, फ्रान्सेली गणितज्ञ, भौतिक शास्त्री, आविष्कारक, दार्शनिक, लेखक र क्याथोलिक धर्मशास्त्रीले यसरी भन्नुहुन्छ, हामी न केवल येशू ख्रीष्टद्वारा मात्र परमेश्वरलाई चिन्दैनौँ, तर हामी आफैलाई पनि येशू ख्रीष्टद्वारा चिन्दछौँ। हामी केवल ख्रीष्टद्वारा जीवन र मृत्युलाई जान्दछौँ। येशू ख्रीष्ट बाहेक हामी जान्दैनौँ कि हाम्रो जीवनको अर्थ के हो, हाम्रो मृत्युको अर्थ के हो। न परमेश्वर न आफैलाई हामी चिन्न सक्छौँ। ख्रीष्ट नै, यसकारण येशू ख्रीष्टले के भन्नुभयो, ढोका, म चाहिँ के हुँ, त्यो ढोका हुँ जहाँबाट चाहिँ तिमी पिता कहाँ जान सक्छौ। यसकारण येशू ख्रीष्टमा चाहिँ हाम्रो पहिचान लुकेको छ। हामीले यदि भेट्टाउँछौँ भने, हाम्रो पहिचान कहीँ भेट्टाउँछौँ भने त्यो चाहिँ हामीले ख्रीष्टमै भेट्टाउँछौँ। यसकारण यी पाँचवटा हाम्रो पहिचानहरू चाहिँ एउटा इसाईको निम्ति अति नै अनिवार्य र आवश्यक र महत्त्वपूर्ण छ। पहिलो के अरे, फेरि भनौँ है त, नबिर्सौँ है त। पहिलो के अरे, चुनिएको वंश, दोस्रो राजकीय पुजारीगिरी, तेस्रो पवित्र जाति हामी, चौथो परमेश्वरका निजी प्रजा, पाँचौं चाहिँ कृपा पाएको जाति, त्यागिएको होइन, छोडिएको होइन, लाचार पारिएको होइन, तर कृपा पाएको। वाउ, यो पाँचवटा पहिचान जब म अध्ययन गर्दै थिएँ, जब मैले वचनहरू तयार गर्दै थिएँ, म आफै सक भएँ। तपाईँले कहिले आफैलाई यी पाँचवटा पहिचानको रूपमा तपाईँले आफैलाई चिन्नु भएको छ? हामीले आफ्नो साँचो पहिचान चाहिँ गुमाएका छौँ प्रियहरू। शैतानले हाम्रो पहिचान खोसिदिएको छ। मण्डलीमा यदि विश्वासीले केही गुमाइरहेको छ भने उसले आफ्नो साँचो पहिचान गुमाइरहेको छ। ऊ विश्वासीहरू आज इसाईहरू दुविधामा छ। इसाईहरू पनि आफ्नो अस्तित्व, आफ्नो पहिचानको निम्ति भड्किरहनु परेको छ। आज मण्डलीमा पहिचानको खडेरी लागेको छ। आज इसाईहरू पनि संसारिक मानिसहरू जस्तै बन्न खोजिरहेको छ। किन संसारले आज मण्डलीले संसारलाई होइन, संसारले चाहिँ मण्डलीलाई प्रभाव पार्नुको अर्थ चाहिँ के हो? मण्डलीले आफ्नो साँचो पहिचान चाहिँ गुमाइरहेको छ। बाइबलले त के भन्छ? डाँडामाथि बसालेको सहर चाहिँ लुक्न सक्दैन, त्यसलाई हरेकले देख्नेछ, त्यसको पहिचान कुना कुनामा पुग्नेछ। तर आज मण्डली इतिहासमा चाहिँ
आज 21औं शताब्दीमा चाहिँ मण्डलीले आफ्नो पहिचान गुमाइरहेको छ। डाँडा माथि बसालेको सर भनेको चाहिँ के हो? डाँडा माथि चाहिँ पहिलाको समयमा चाहिँ धरहराहरू बनाइन्थ्यो। अनि त्यो धरहराको चाहिँ एउटै काम थियो, प्रभाव, ज्योति दिएर प्रभाव पार्नु पर्ने हुन्थ्यो। किनभने पहिला चाहिँ ती डाँडाहरू चाहिँ समुद्रको नजिकै बनाइन्थ्यो। अनि समुद्रमा चाहिँ ठुला जहाजहरू चाहिँ एक आपसमा नटक्राओस् भनेर चाहिँ त्यो धरहराहरूमा चाहिँ ठुला लाइटहरू चाहिँ हाल्ने गरिन्थ्यो। लाइट हाउस पनि भनिन्छ। अनि त्यो धरहराले चाहिँ ज्योति दिने काम गर्दथ्यो। किनभने पहिला अहिलेको जस्तो प्रविधि हुँदैन थियो। अनि त्यसले चाहिँ ज्योति दिने गर्थ्यो। अनि डाँडामाथि बसालेको सर आज मण्डली चाहिँ त्यो लाइट हाउस जस्तै हो, त्यो धरहरा जस्तै हो, जसले चाहिँ दुर्घटनाबाट बचाउँदछ मानिसहरूलाई। उनीहरूको आत्मा नमरोस् भनेर, उनीहरू चाहिँ संसारको खाडलमा नपरोस् भनेर, उनीहरू चाहिँ त्यो मृत्युको अन्धकारमय घाँटीबाट चाहिँ बाहिर निस्कोस् भनेर संसारलाई चाहिँ मण्डलीले प्रभाव पार्दछ। अनि अनुग्रह विजय मण्डलीलाई चाहिँ त्यही उद्देश्यका साथ परमेश्वरले स्थापना गर्नुभएको। आमेन। मानिसले होइन। मानिसले भवन निर्माण गर्न सक्छ, मानिसले इट्टामाथि इट्टा थप्न सक्छ, तर मण्डली चाहिँ ख्रिस्टले निर्माण गर्नुहुन्छ। आमेन। अनि यो ख्रिस्टले निर्माण गरेको मण्डलीले चाहिँ कहिले पनि आफ्नो पहिचान गुमाउनु हुँदैन। आउनुहोस् हामी यो समय आफ्नो स्थानहरूमा खडा हुनेछौँ, हामी प्रार्थना गर्नेछौँ। आज जसरी परमेश्वरको वचनले भन्दछ ख्रिस्टमा हाम्रो पहिचान छ प्रियहरू, हाम्रो अस्तित्व चाहिँ ख्रिस्टमा छ, हाम्रो चिनारी चाहिँ ख्रिस्टमा छ। अनि साँच्चै ख्रिस्टमा हामीले हाम्रो पहिचानलाई खोज्न आवश्यक छ। यदि आज हामी भड्किएर अन्य बाटोहरूतिर हामी लागेका छौँ भने, आज हामी गलत मार्गहरूतिर छौँ भने, आज हामीले गलत पहिचान र चिनारीलाई बोकेर हामी निराश भइरहेको हुन सक्छौँ। आज हामी परमेश्वरको नजरियाबाट आफैलाई हेर्न सकिरहेका छैनौँ होला। आज मानिसको राय, मानिसले दिएको परिभाषा, मानिसले दिएको परिचय बोकेर हामी हिँडिरहेका होलाौँ। अनि हामी छिट्टै निराश हुन्छौँ। परमेश्वरको नजरमा हामी कति पनि विषय छैनौँ जस्तो हामीलाई लाग्न सक्छ। जब हाम्रो जीवनमा हामीले त्यो आगो, त्यो पानीबाट भएर जानुपर्ने हुन्छ, त्यो सतावट, त्यो समस्या, त्यो बाधाहरूबाट हामी गुज्रनु पर्ने हुन्छ, हामी छिट्टै निराश हुन्छौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिरहेका हुन्छौँ। परमेश्वरले भन्नुभएको छ नडराऊ, अनि हामी डराइरहेका हुन्छौँ। नहतासियो, अनि हामी हताशमा परिरहेका हुन्छौँ। साँच्चै प्रियहरू, त्यो चाहिँ त्यसको कारण चाहिँ हामी आफैलाई चिनिरहेका छैनौँ। पत्रुसले भन्नुभयो तिमीहरू चाहिँ चुनिएका जातिहरू हौ, चुनिएका वंशहरू हौ, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरका आफ्नै जाति र परमेश्वरले प्रशस्त बनाउनु भएको कृपालु, दयाले भरिपूर्ण जातिहरू चाहिँ तिमीहरू हौ। साँच्चै परमेश्वरलाई हामीले धन्यवाद दियौँ, किनभने उहाँले हामीलाई चुन्नु भएको छ। उहाँले हामीलाई चुन्नु मात्र भएको छैन, उहाँले आफ्नो पोसाक, आफ्नो औँठी, अधिकारीको औँठी हामीलाई पहिराइदिनु भएको छ। उहाँले हामीलाई पवित्र जातिको रूपमा ग्रहण गर्नु भएको छ। उहाँले हामीलाई आफ्नै निकटतामा लिएर आउनु भएको छ। उहाँ हामीसँग निकट सम्बन्धमा रहन चाहनुहुन्छ। हामी त्यसको निम्ति तयार हौँ। जसै हामी यो भवनबाट निस्कन्छौँ प्रियहरू, जसै हामी यहाँबाट छुट्छौँ, हामीले आफैलाई हेर्ने नजरिया, आफैलाई हेर्ने दृष्टिकोण हाम्रो फरक हुनुपर्छ। हामीले परमेश्वरको नजरले आफैलाई देख्नुपर्छ। अनि जसरी वचनले भन्दछ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले चाहिँ धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता अर्थात् प्यारो पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनु भएको र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुन्छौँ। प्रियहरू, परमेश्वरले तपाईँलाई
सन्तानको रूपमा ग्रहण गर्नुभएको छ, उहाँको उत्तराधिकारीको रूपमा ग्रहण गर्नुभएको छ। भलै मानिसले तपाईँलाई केही मूल्यको नठान्दा, मानिसको नजरमा तपाईँ कुनै पनि मूल्यको नहोला, अनि तपाईँ एउटा सामान्य व्यक्ति हुनुहुन्छ होला मानिसको नजरमा, जसले दुःख पाएको छ, जसको परिस्थिति खराब छ, जसको जीवन चाहिँ समस्याले घेरिएको छ, तर परमेश्वरको नजरमा तपाईँ विशेष हुनुहुन्छ। परमेश्वरको नजरमा तपाईँ अनमोल हुनुहुन्छ। अनि त्यो रुबी, अनि त्यो सुन, अनि त्यो हिरा मोती, अनि त्यो पन्ना भन्दा पनि बहुमूल्य चाहिँ परमेश्वरको नजरमा तपाईँ हुनुहुन्छ। तपाईँ उहाँको नजरमा विशेष हुनुहुन्छ। तपाईँ मूल्यवान हुनुहुन्छ, अनमोल हुनुहुन्छ। हो प्रियहरू, आजको दिन तपाईँले जब आफैले हेर्नुहुन्छ, आफैलाई सोच्नुहुन्छ, तपाईँले परमेश्वरको नजरले हेर्नुहोस्। तपाईँको मुहार परमेश्वरको अगाडि चम्किएको छ। परमेश्वरको पवित्रताले तपाईँको आत्मा ढाकिएको छ। तपाईँ परमेश्वरको पवित्रताले घेरिनु भएको छ। हो प्रियहरू, निराश नहुनुहोस्, निराश नहुनुहोस्, निराश नहुनुहोस्। म यहीबाट प्रार्थना गर्दछु तपाईँ हरेकको निम्ति। आज तपाईँको जीवन अभावमा होला, तपाईँको परिस्थिति फरक होला, तपाईँको जीवनमा दुःख परेको होला, मानिसले नबुझ्ने पीडा तपाईँको हृदयमा गाडिएको होला। तर पनि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ एक्लो हुनुहुन्न। तपाईँ एक्लो हुनुहुन्न। परमेश्वरको वचनले भन्दछ, परमेश्वरले तपाईँलाई कहिले पनि लाचार छोड्नुहुने छैन। यसैले भन्नुभएको छ, परमेश्वरको निम्ति तपाईँ चाहिँ अनमोल हुनुहुन्छ, तपाईँ विशेष हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको वचनद्वारा प्रभु तपाईँ बोल्नु भएको छ। मेरो मस्तिष्कले होइन, मेरो जिब्रोले होइन, मेरो हृदयले होइन, तपाईँको पवित्र जिब्रोले तपाईँ बोल्नु भएको छ। यो वचनले प्रभु हाम्रो जीवनमा शक्तिशाली बिउको रूपमा काम गरेको होस्, जस्तै हाम्रो जीवनमा फल फलाउन सकोस्। किसानले मलिलो जमिनमा रोपेको बिउ जस्तै यसले हाम्रो मण्डलीमा 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सकेको होस्। प्रभु, आज हामीले गहिरो कुरा सिकेका छौँ। हाम्रो पहिचान हामीले गर्ने काममा होइन, हाम्रो जागिरमा होइन, हाम्रो सम्बन्धमा होइन, हाम्रो स्रोत र साधनमा होइन, हाम्रो मानिसमा होइन, तर हाम्रो पहिचान, साँचो पहिचान, हाम्रो मौलिकता, हाम्रो मूल उद्देश्य तपाईँमा लुकेको छ। प्रभु, जस्तै हामी घर फर्कन्छौँ, जस्तै आजको दिन हामी तपाईँसँग बिताउँछौँ, हामीले यही कुराहरूलाई मनन गर्न सकौँ। अबको बाँकी भाग आशिषको प्रार्थनामा हामी जानेछौँ, त्यसमा पनि तपाईँ हामीसँग रहिकन हामीलाई सहायता गर्नुभएको होस्। सबै बाँकी भागहरू, बाँकी दिनहरू तपाईँको हातमा सुम्पदिन माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा। हुन्छ, यहाँहरूबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह।